भाइबहिनीहरू, स्वागत छ तपाईहरूलाई आजको यस भर्चुअल कक्षा शिक्षणमा। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज म तपाईहरूलाई हेर्नुहोस् त कक्षा 6 विषय गणित एकाइ 6 अन्तर्गत स्थानान्तरण पाठ चाहिँ सिकाउन गइरहेको छु। तपाईहरू पनि सिक्न तयार हुनुहुन्छ भाइबहिनीहरू? स्याबास! त्यसो भए तपाईहरूसँग के छ भन्नुहोस् त? तपाईहरू यहाँ सिक्नको लागि के लिएर बस्नु भएको छ? तपाईहरूसँग किताब छ भाइबहिनीहरू? स्याबास छ। कपी छ? स्याबास छ। पेन पनि छ है? हो। ल त्यसो भए आउनुहोस् त भाइबहिनीहरू, स्थानान्तरण भनेको चाहिँ स्थानान्तरण वस्तुलाई कुनै पनि वस्तुलाई स्थानान्तरण गर्दाखेरि के हुँदो रहेछ, कसरी स्थानान्तरण हुँदो रहेछ भन्ने कुरामा छलफल गरौँ है त विद्यार्थी भाइबहिनीहरू। हेर्नुहोस् त, मैले तपाईहरूलाई स्क्रिनमा देखाइरहेको छु। हेर्नुहोस् त, यो स्थान सीमा एकजना व्यक्तिको के छ? तस्बिर छ। यो स्थान सी को तस्बिरलाई हेर्नु त, यो स्थान बी मा पुगेको छ भाइबहिनीहरू र यो स्थान बी बाट फेरि कहाँ पुगेको छ भाइबहिनीहरू? स्थान सी मा पुगेको छ। हेर्नुहोस् त, यसमा केमा चाहिँ परिवर्तन भएको छ भाइबहिनीहरू? हो, यसको चाहिँ स्थानमा चाहिँ स्थितिमा चाहिँ परिवर्तन भएको छ भाइबहिनीहरू है। त्यस्तै गरेर हेर्नुहोस् त भाइबहिनीहरू, अर्को ए भन्ने एउटा पुतली छ। यो पुतली चाहिँ बी भन्ने स्थानमा पुगेको छ। त्यसपछि गएर फेरि बी स्थानबाट सी स्थानमा पुगेको छ। हेर्नुहोस् त, यसमा पनि केमा परिवर्तन भएको छ त भाइबहिनीहरू? यसको पनि स्थितिमा परिवर्तन भएको छ। यसरी कुनै पनि वस्तुको स्थितिमा परिवर्तन आउनु पनि के हो त भाइबहिनीहरू? एक किसिमको स्थानान्तरण नै हो। जस्तै हेर्नुहोस् त भाइबहिनीहरू, मैले यहाँ तपाईहरूलाई देखाइरहेको छु। हेर्नुहोस् त, म यहाँ उभिएको छु। यहाँबाट म सरेर यहाँ पुगेँ भाइबहिनीहरू। ल हेर्नुहोस् है, फेरि यहाँबाट सरेर म यहाँ पुगेँ। ममा केही परिवर्तन आएको छ त भाइबहिनीहरू? स्याबास! ममा केही परिवर्तन आएको छैन। तर के भएको छ त भाइबहिनीहरू? यसको स्थानमा परिवर्तन आएको छ। यसको स्थितिमा परिवर्तन आएको छ। हो, यसरी स्थितिमा परिवर्तन आउनु पनि के रहेछ त भाइबहिनीहरू? एक किसिमको स्थानान्तरण रहेछ है त भाइबहिनीहरू। ल हेर्नुहोस् त, मैले तपाईहरूलाई फेरि अर्को स्लाइड देखाएँ। हेर्नुहोस् त, यो के को चित्र हो भाइबहिनीहरू? स्याबास! यो एउटा जङ्गली जनावर हो। यो जङ्गली जनावर कहाँ हिँडिरहेको छ भाइबहिनीहरू? जङ्गलमा हिँडिरहेको छ। जङ्गलमा हिँड्दै गर्ने क्रममा हेर्नुहोस् त, यहाँ के छ भाइबहिनीहरू? एउटा पोखरी छ। यो पोखरीमा यो जङ्गली जनावरको चित्र हेर्नुहोस् त, यसको छाया परेको छ। हेर्दा त चित्र उस्तै छ, तर के भएको छ यहाँ भाइबहिनीहरू भन्नुहोस् त? यसको पनि स्थितिमा परिवर्तन आएको छ। त्यस्तै गरी हेर्नुहोस् त भाइबहिनीहरू, अर्को यो के हो? कस्तो सुन्दर हिमालको चित्र देखिएको छ। हेर्नुहोस् त, माथि तल पनि के छ? त्यस्तै स्वच्छ पोखरी छ। हो, यो सुन्दर हिमालको चाहिँ छाया चाहिँ कहाँ परेको छ त भाइबहिनीहरू? यो पोखरीमा परेको छ। स्याबास! यसको पनि केमा परिवर्तन आएको छ त भाइबहिनीहरू? यसको पनि स्थितिमा परिवर्तन आएको छ। यसरी कुनै पनि वस्तु अथवा चित्रको स्थितिमा परिवर्तन आउनु चाहिँ के हो त भाइबहिनीहरू? त्यो पनि एक किसिमको स्थानान्तरण हो। ल हेर्नुहोस् है त भाइबहिनीहरू, म तपाईहरूलाई अर्को फोटो देखाउँछु। ल हेर्नुहोस् त, कस्तो राम्रो तपाईहरू जस्तै चाहिँ यहाँ चाहिँ एकजना नानी हुनुहुन्छ। हेर्नुहोस् त, नानीले चाहिँ चट्ट परेको राम्रो ड्रेस लगाएर त्यो ड्रेसमा म कस्तो देखेको छु भनेर ऐना हेर्नु भएको छ। तपाईँहरूले पनि ऐना हेर्नु भएको छ नि भाइबहिनीहरू? स्याबास! ऐना हेर्दा आफू कस्तो देखेको छु, ऐनामा कस्तो देखिन्छ ख्याल गर्नु भएको छ? ख्याल गर्नु भएको छैन भने अब चाहिँ ऐना हेर्दाखेरि ख्याल गर्नुहोस् है। हस्, ल हेर्नुहोस् त, यो नानी चाहिँ ऐनाको अगाडि जाँदाखेरि यदि मैले नानीलाई वस्तु माने भने यो ऐनाको अगाडि वस्तु जाँदाखेरि उहाँको आकृति पनि के हुन्छ बाबु नानीहरू? ऐनाकै नजिक आउँछ। अलि पर सर्दाखेरि के हुन्छ? आकृति पनि पर सर्छ। त्यो कुरा तपाईँहरूले पनि ऐना हेरेर याद गर्नुहोस् है। त्यस्तै गरेर अर्को एकजना विद्यार्थी हुनुहुन्छ, यहाँ स्कुल जाने तयारीमा हुनुहुन्छ।
ड्रेस कस्तो भयो, राम्रो भयो कि भएन भनेर ऐनामा हेरिरहनु भएको छ। हेर्नुहोस् त, हो उहाँ ऐनाको जति नजिक जानुहुन्छ उहाँको आकृति पनि ऐना नजिकै आउँछ। उहाँ ऐनाबाट जति पर सर्नुहुन्छ नि भाइ बहिनीहरू, उहाँको आकृति पनि त्यसै गरेर पर सर्छ। ल हेर्नुहोस् है त, म तपाईँहरूलाई गरेर देखाउँछु। हेर्नुहोस् त, आज म्यामले के लिएर आउनु भएको छ? ऐना लिएर आउनु भएको छ। त्यहाँ स्क्रिनमा देखाए जसरी नै म्यामले पनि हेर्नुहुन्छ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, ल हेर्नुहोस् त, मैले यसरी ऐना हेरिरहेको छु। हेर्नुहोस् त, मैले ऐनालाई यति टाढा राख्दाखेरि यदि मेरो चाहिँ तस्बिर चाहिँ वस्तु भयो भने त्यो आकृति चाहिँ हेर्नुहोस् त भाइ बहिनीहरू, कहाँ देखिएको छ? अलिक पर देखिएको छ। त्यसरी मैले अलि नजिक ल्याएँ भने के हुन्छ भाइ बहिनीहरू? वस्तुलाई मैले ऐनाको नजिक लगाएँ भने आकृति पनि ऐनाकै नजिक आउँछ। त्यस्तै गरी हेर्नुहोस् त, अझ नजिक ल्याएँ मैले ऐनालाई, मेरो आकृति पनि के भयो? अझ नजिक आयो। अझ नजिक ल्याएँ, हेर्नुहोस् त, आकृति पनि के भयो? अझ नजिक आयो। हो, त्यसै गरेर विद्यार्थी भाइ बहिनीहरूले पनि घरमा गएर अब ऐना हेर्दाखेरि विचार गर्नुहोला है त। तपाईँको तस्बिर चाहिँ ऐनाको नजिक जाँदाखेरि आकृति कहाँनिर हुन्छ, ऐनाभन्दा अलि पर जाँदाखेरि तपाईँहरूको आकृति ऐनामा कहाँनिर हुन्छ, त्यो कुरा अब विद्यार्थी भाइ बहिनीहरू सबैजनाले याद गर्नुहोला है त विद्यार्थी भाइ बहिनीहरू। ल यसमा पनि के भएको छ त भाइ बहिनीहरू भन्नुहोस् त? यसमा पनि स्थितिमा परिवर्तन आएको छ। यसमा पनि के भएको छ? स्थितिमै परिवर्तन आएको छ। यो पनि के हो त भाइ बहिनीहरू? एक किसिमको स्थानान्तरण नै हो। ल हेर्नुहोस् है त, अर्को म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् त, तपाईँको किताबमै भएको चाहिँ यो चाहिँ चित्र हो। तपाईँको किताबमा छ यो चित्र। हेर्नुहोस् त, सबैजनाले किताब हेर्नुहोस् त, पल्टाउनुहोस् त। हो, स्थानान्तरण पाठमा चाहिँ हेर्नुहोस् त, यो चित्र सुरुमै दिएको छ। त्यसो भए भाइ बहिनीहरू, दिएको चित्रबाट निम्न प्रश्नहरूमा छलफल गरौँ है त भाइ बहिनीहरू। मैनबत्तीलाई ऐनाको अगाडि राख्दाको अवस्था ए र ऐनाको पछाडि राख्दाको अवस्था बी भए ए र बी कस्तो अवस्थामा रहेका छन् त भाइ बहिनीहरू? विचार गर्नुहोस् त, ए र बी कस्तो अवस्थामा छन्? शाबास, ए र बी चाहिँ यो ऐनाबाट चाहिँ दायाँ र बायाँको अवस्थामा रहेका छन्। त्यस्तै गरेर भाइ बहिनीहरू, के ऐनाको अवस्था ओबाट मैनबत्तीको अवस्था ए र बी सम्मको दूरी बराबर छ त भाइ बहिनीहरू? शाबास, दूरी बराबर छ। हेर्नुहोस् त, ऐना ओबाट ए सम्म अथवा वस्तुसम्मको दूरी र ओबाट बी अथवा आकृतिसम्मको दूरी के छ त भाइ बहिनीहरू? यहाँ देखाइरहेको छ, बराबर छ। हो, त्यस्तै गरेर हेर्नुहोस् त भाइ बहिनीहरू, के ऐनाको अगाडि रहेको मैनबत्तीको अवस्था एलाई ऐनाको नजिक सार्दा ऐनाको पछाडि रहेको मैनबत्तीको अवस्थामा परिवर्तन हुन्छ? भन्नुहोस् त। अघि मैले तपाईँहरूलाई ऐना हेरेर पनि देखाएँ। जब वस्तु ऐनाको नजिक जान्छ आकृति पनि के हुन्छ भाइ बहिनीहरू? ऐनाकै नजिक आउँछ। त्यस्तै गरेर जब वस्तु ऐनाभन्दा अलि पर सर्छ आकृति पनि के हुन्छ? ऐनाभन्दा पर नै सर्छ। हो, त्यसो भए ऐनाको पछाडि रहेको मैनबत्तीको अवस्थामा पनि के हुन्छ त भाइ बहिनीहरू? परिवर्तन आउँछ। यसमा पनि केमा परिवर्तन छ? भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, सोच्नुहोस्। शाबास, यसमा पनि स्थितिमै परिवर्तन छ है। हो, यो स्थितिमै परिवर्तन भएर यो पनि एक किसिमको के हो त भाइ बहिनीहरू? स्थानान्तरण नै हो। यसलाई इङ्ग्लिसमा के पनि भन्छ भाइ बहिनीहरू? शाबास, ट्रान्सफर्मेसन पनि भन्छ। ल हेर्नुहोस् है त, त्यसो भए अब अर्को चित्रमा छलफल गरौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त, यहाँ मैले तपाईँहरूलाई स्क्रिनमा देखाइरहेको छु। दिएका चित्रहरू अवलोकन गरी तिनीहरूको अवस्था सम्बन्धमा छलफल गरौँ। ल हेर्नुहोस् त, अब हजुरहरू आफैले भन्नुपर्ने छ है मलाई। ल हेर्नुहोस् त, यहाँ एकजना मान्छेलाई मैले वस्तु मानेको छु। उहाँ ऐनामा हेर्दाखेरि चाहिँ ऐनाबाट उहाँको आकृति चाहिँ के छ त भाइ बहिनीहरू? हो, वस्तु र आकृतिको दूरी चाहिँ के छ? बराबर छ। त्यसै गरी अर्को के छ भाइ बहिनीहरू? पुतलीको चित्र छ। यो पुतली चाहिँ ऐनामा हेर्दाखेरि यो वस्तुको आकृति पनि के हुन्छ? ऐनाबाट वस्तु र आकृतिको दूरी चाहिँ
के हुन्छ अरे? ल भन्नुहोस् त, भन्नुहोस्। शाबास, बराबर हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, दिएका चित्रहरू अवलोकन गरिसकेपछि हामीले के बुझ्यौँ त भन्नुहोस् त? हो, शाबास। कुनै पनि वस्तु ऐनाको अगाडि ऐना रहेको स्थानबाट ती वस्तु र आकृतिसम्मको दूरी के हुँदो रहेछ त भाइ बहिनीहरू? भन्नुहोस् त। शाबास, बराबर हुँदो रहेछ। हामीले यहाँ देखाइसकेका छौँ, हेर्नुहोस् त। हो, त्यसो भए यसमा पनि केमा चाहिँ परिवर्तन भएको छ त भाइ बहिनीहरू? भन्नुहोस् त। यसको पनि यो वस्तु र आकृतिको कसरी परिवर्तन भएको छ? यसको पनि स्थितिमा नै परिवर्तन भएको छ। यो पनि के हो त विद्यार्थी भाइ बहिनीहरू? एक किसिमको स्थानान्तरण नै हो। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ तपाईँहरूलाई देखाउन खोजिरहेको छु स्क्रिनमा। हेर्नुहोस् त, यो के हो? यो कार्टुनको चित्र हो। मैले एउटा यहाँ वस्तु ल्याएको छु, जसलाई मैले यो बीचको चाहिँ भागलाई चाहिँ मैले ऐना माने भने, हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, मैले यो वस्तुलाई सार्दै गएँ भने हेर्नुहोस् त, यसको आकृति पनि के हुन्छ? ऐनाको नजिक नजिक आउँछ। जब मैले वस्तुलाई ऐनाको नजिक नजिक सार्छु, आकृति पनि के हुन्छ? ऐनाको नजिकै आउँछ। अब मैले वस्तुलाई परपर सारे ऐनाबाट भने आकृति पनि के हुन्छ भाइ बहिनीहरू? परपर सर्छ। यो पनि के हो त भाइ बहिनीहरू? एक किसिमको स्थितिमा आएको परिवर्तन हो। हो, शाबास। यसलाई पनि हामीले के भन्छौँ त भाइ बहिनीहरू? स्थानान्तरण नै भन्छौँ। त्यसै गरेर विद्यार्थी भाइ बहिनीहरू, अब म फेरि तपाईँहरूलाई अर्को स्क्रिनतिर लाग्दैछु। हेर्नुहोस् त, यहाँ मैले देखाइरहेको छु विद्यार्थी भाइ बहिनीहरू, यो के को चित्र हो भन्नुहोस् त? तपाईँहरूको घरमा पनि छ यो चित्र? शाबास, यो एउटा कुकुरको चित्र हो। त्यसो भए दिएको चित्रबाट निम्न प्रश्नहरूमा छलफल गरौँ है त विद्यार्थी भाइ बहिनीहरू। कुकुरलाई डोरीले केमा बाँधिएको छ? भन्नुहोस् त भाइ बहिनीहरू, कुकुरलाई डोरीले केमा बाँधिएको छ? यो एउटा के हो? गोलाकार चौर हो। हो, गोलाकार चौरको बीचमा एउटा किला गाडिएको छ। त्यस किलामा लगेर चाहिँ के गरिएको छ? डोरीको सहायताले कुकुरलाई बाँधिएको छ विद्यार्थी भाइ बहिनीहरू। डोरी बाँधिएको ठाउँलाई के भनिन्छ त भाइ बहिनीहरू? ल भन्नुहोस् त। मैले तपाईँहरूलाई भनिसकेँ, यो एउटा गोलाकार चौर हो। यसको बीचमा एउटा किला गाडिएको छ। त्यो किलामा चाहिँ कुकुरलाई लगेर डोरीले बाँधिएको छ। त्यसो भए डोरी बाँधिएको ठाउँलाई के भनिन्छ भाइ बहिनीहरू? भन्नुहोस् त। केन्द्र भनिन्छ। यसको चाहिँ यो के हो? केन्द्रबिन्दु हो, जहाँ के छ भाइ बहिनीहरू? ओ छ। कुकुर स्थान ए बाट स्थान बी मा पुग्दा घुमाइको कुन दिशा जनाउँछ भाइ बहिनीहरू? भन्नुहोस् त। यो कुकुर चाहिँ ए स्थानबाट बी स्थानमा पुग्दाखेरि यो घुमाइको कुन दिशा हुन्छ भन्नुहोस् त? भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। शाबास, यो घडीको सुईको विपरीत दिशातिर घुम्दछ। जस्तै हेर्नुहोस् त, मैले तपाईँहरूलाई एउटा घडी देखाउँछु। हेर्नुहोस् त, यो घडीको सुई चाहिँ कसरी घुमेको छ विद्यार्थी भाइ बहिनीहरू? घडीको सुईको दिशा घुम्ने चाहिँ यसरी घुम्छ भने विपरीत दिशा चाहिँ कुन हुन्छ भाइ बहिनीहरू? यताबाट यता लगेर घुम्छ। हो, त्यसै गरेर यो कुकुर स्थान ए बाट स्थान बी मा पुग्दा, यो स्थान ए बाट बी मा पुग्दाखेरि कुन दिशा जनाउँछ त यसले? भन्नुहोस् त। अघि मैले घडी देखाइसकेको छु है। ल भन्नुहोस् भन्नुहोस्। शाबास, घडीको सुईको विपरीत दिशा जनाउँदछ। त्यसो भए स्थान बी बाट स्थान ए मा जाँदा चाहिँ के हुन्छ नि? ल भन्नुहोस् त भाइ बहिनीहरू। स्थान ए बाट बी मा जाँदा त घडीको सुईको विपरीत दिशा जनाउँदो रहेछ। त्यसो भए बी बाट ए मा आउँदा चाहिँ के हुन्छ? घडीको सुई घुम्ने दिशा हुन्छ, जसलाई हामी के भनिन्छ भाइ बहिनीहरू? क्लकवाइज डिरेक्सन पनि भन्छौँ। त्यस्तै गरेर कुकुर स्थान ए भएकोदेखि स्थान बी भएसम्मको दूरीलाई के भनिन्छ भाइ बहिनीहरू? यो कुकुर स्थान ए भएकोदेखि स्थान बी भएकोसम्मको दूरीलाई चाहिँ के भनिन्छ? परिमाण भनिन्छ भाइ बहिनीहरू। हो, ल हेर्नुहोस् है त। अब मैले तपाईँहरूलाई स्क्रिनमा अर्को चित्र देखाएको छु। हेर्नुहोस् त, यो के को चित्र हो? सबैजना भाइ बहिनीहरू कति खुसी हुनुभएको। यो रोटेपिङको चित्र हो। तपाईँले खेल्नु भएको छ रोटेपिङ? शाबास, खेल्नु भएको छ।
यो कस्तो चाडमा खेलिन्छ भाइ बहिनीहरू भन्नुहोस् त? यो पिङ कस्तो चाडमा खेलिन्छ? दसैँ र तिहारमा खेलिन्छ। त्यसो भए यो रोटेपिङको पनि घुमाइको दिशा, परिमाण र केन्द्र के छ छलफल गरौँ न त विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, यसको पनि घुमाइको दिशा के छ? ल हेर्नुहोस् है त, मैले देखाइरहेको छु। यो यहाँबाट यहाँ पुग्छ, त्यसपछि घुम्दै यहाँ आउँछ, फेरि घुम्दै यहाँ पुग्छ, फेरि पनि घुम्दै के हुन्छ भाइ बहिनीहरू? यहाँ पुग्छ। यो पनि कस्तो दिशामा घुमेको छ? यो पनि घडीको सुईको विपरीत दिशातिर घुमेको छ, एन्टी क्लकवाइज घुमेको छ, हो कि होइन भन्नुहोस् त? हो। यसको परिमाण चाहिँ के हुन्छ भाइ बहिनीहरू? यो परिमाण चाहिँ यहाँ हुनुभएको व्यक्ति चाहिँ यहाँ पुग्नुभयो, त्यसपछि फेरि घुमेर यहाँ पुग्नुभयो, फेरि घुमेर यहाँ आउनुभयो भने यो उहाँले यो पार गर्ने यो दूरी नै के हो त? यसको परिमाण हो। भने केन्द्र चाहिँ यो बीचको भाग चाहिँ यो चाहिँ केन्द्र रहन्छ। यसमा चाहिँ कस्तो किसिमको स्थानान्तरण भएको छ त भाइ बहिनीहरू भन्नुहोस् त? यसमा पनि के छ? स्थितिमा परिवर्तन भएको छ। जहाँ के छ? दिशा पनि आयो, परिमाण पनि आयो, केन्द्र पनि आयो भने यो पनि के हो भाइ बहिनीहरू? एक किसिमको स्थानान्तरण नै हो। त्यसै गरेर अर्को हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँहरू जस्तै विद्यार्थी भाइ बहिनीहरू गोलो घेरामा उभिनु भएको छ। ल तपाईँहरू पनि गोलो घेरा लगाएर उभिनुहोस् त भाइ बहिनीहरू। ल है त, ल ल ल छिटो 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 उभिनुहोस्। उभिनु भयो? हो। ल हेर्नुहोस् है त, त्यसो भए अब यो ए भन्ने चाहिँ विद्यार्थी चाहिँ बी भन्ने चाहिँ विद्यार्थी साथी भएको ठाउँमा जानको लागि हेर्नुहोस् त कसरी घुम्नुपर्छ? कुन दिशामा घुम्नुपर्छ भन्नुहोस् त? यसरी घुम्दाखेरि जाँदाखेरि कुन दिशामा घुम्छ? स्याबास, घडीको सुई घुम्ने दिशातिर घुम्छ। र तपाईँहरू पनि त्यहाँ त्यस्तै गर्नुहोस् त भाइ बहिनीहरू। हो, त्यहाँबाट घुमेर त्यहाँ पुग्दाखेरि तपाईँहरू के गर्नुभयो? घडीको सुईको दिशातिर घुम्नुभयो। त्यस्तै गरेर ए भन्ने साथी चाहिँ सी भन्ने साथी भएको ठाउँमा पुग्नको लागि चाहिँ कुन दिशामा घुम्नुपर्छ भाइ बहिनीहरू? स्याबास, घडीको सुईको विपरीत दिशातिर घुम्नुपर्छ, एन्टी क्लकवाइज घुम्नुपर्छ। यसबाट पनि हामीले चाहिँ के थाहा पाउन सक्छौँ भने विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यसको दिशा यो ए भन्ने चाहिँ विद्यार्थी बीमा पुग्दाखेरि घडीको सुईको दिशा जनाउँछ। ए भन्ने विद्यार्थी यताबाट सीमा पुग्दा घडीको सुईको विपरीत दिशा जनाउँछ भने केन्द्र चाहिँ यो बीचको भाग भयो। यहाँ मैले देखाइरहेको छु, हेर्नुहोस् त, यो बीचको भाग भयो भने परिणाम भनेको यो ए भन्ने व्यक्ति चाहिँ विद्यार्थी चाहिँ बीमा पुग्दाखेरिको यो पार गरेको दूरी नै के हो त भाइ बहिनीहरू? परिमाण हो। यसमा पनि केमा परिवर्तन भयो त? ल भन्नुहोस् त? यसमा पनि स्थितिमै परिवर्तन आउँछ। हो, यो पनि के हो त भाइ बहिनीहरू? एक किसिमको स्थानान्तरण नै हो। त्यस्तै गरेर अब यसलाई पनि मैले चाहिँ जियोजेब्राबाट देखाउँछु है त विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ मैले देखाइरहेको छु। यसलाई चाहिँ हेर्नुहोस् है त, यसलाई मैले प्ले गरिदिएँ भने हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यस्तो गरिदिएँ भने अब तपाईँहरूले आफै हेर्नुहोस् है त यो कसरी घुम्छ। ल हेर्नुहोस् त, यसको वस्तु र आकृतिमा तपाईँहरूले के परिवर्तन पाउनुभयो? यो कसरी घुमेको छ यो हेर्नुहोस् है त। म अहिले सोध्छु तपाईँहरूलाई, यो कुन दिशामा घुमेको छ? घडीको सुई घुम्ने दिशातिर घुमेको छ। स्याबास। अर्को हेर्नुहोस् है त, हेर्नुहोस् है, अब अहिले कसरी घुमेको छ विद्यार्थी भाइ बहिनीहरू? घडीको सुईको विपरीत दिशातिर घुमेको छ। त्यसो भए भाइ बहिनीहरू यसमा कसैमा परिवर्तन आएको छ त भाइ बहिनीहरू? परिवर्तन आएको छैन। जस्ट के भएको छ त भाइ बहिनीहरू? स्थितिमा मात्रै परिवर्तन आएको छ। वस्तु र आकृति जस्ताको तस्तै छ, परिवर्तन चाहिँ दिशामा आएको छ। एकचोटि घडीको सुईको दिशातिर घुमेको छ, अर्कोचोटि घडीको विपरीत दिशातिर घुमेको, सुईको विपरीत दिशातिर घुमेको छ। यसमा पनि स्थितिमै परिवर्तन आएको छ। यो पनि के हो त भाइ बहिनीहरू? एक किसिमको स्थानान्तरण नै हो। त्यस्तै गरेर ल हेर्नुहोस् त भाइ बहिनीहरू, मैले तपाईँहरूलाई स्क्रिनमा देखाइरहेको छु। यसमा चाहिँ एउटा कार देखाएको छ। हेर्नुहोस् त, यही स्थानमा यो चित्र तपाईँहरूको किताबको चित्र हो है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, पल्टाउनुहोस् त किताब, त्यहाँ एउटा कारको चित्र देखाएको छ। हो, त्यो कार चाहिँ स्थान एबाट स्थान बीमा पुग्दा निश्चित दिशामा दूरी पार गरेको छ। हेर्नुहोस् त, स्थान एबाट
स्थान बीमा पुग्दाखेरि के गरेको छ त विद्यार्थी भाइ बहिनीहरू? निश्चित दिशामा दूरी पार गरेको छ। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, किताबको पनि देखाएँ मैले। त्यस्तै गरी किताबलाई पनि स्थान एबाट स्थान बीमा सार्दा यसमा पनि के भएको छ त विद्यार्थी भाइ बहिनीहरू? निश्चित दिशामा दूरी पार गरेको छ। ल, यसबाट हामीले के चाहिँ थाहा पाउन सक्छौँ भने विद्यार्थी भाइ बहिनीहरू, यसको पनि स्थितिमा परिवर्तन आएको छ। कसरी परिवर्तन आएको छ त? निश्चित दिशामा दूरी पार गरेर आएको छ। यो पनि के हो भाइ बहिनीहरू? एक किसिमको स्थानान्तरण नै हो। यसलाई पनि म तपाईहरुलाई जियोजेब्राबाट देखाउन गइरहेको छु। हेर्नुहोस् है त, म यसलाई चाहिँ प्ले गरेर देखाइदिन्छु है त। ल हेर्नुहोस् त कस्तो देखियो। यहाँबाट पनि मैले अहिले हजुरहरूलाई प्रश्न सोध्छु नि। ल हेर्नुहोस् है त। ल हेर्नुहोस् त, निश्चित दिशामा गइरहेको छ। ल हेर्नुहोस् त, यो ए भन्ने चाहिँ ऊ चाहिँ ए प्राइममा पुग्दाखेरि हेर्नुहोस् त, यसको दूरी चाहिँ के छ? निश्चित छ। यो जति जति लम्बिँदै जान्छ यसको यो दूरी पनि के हुन्छ? त्यति त्यति बढ्दै जान्छ। त्यस्तै गरेर अरू पनि त्यसरी बढ्दै गएको छ। ल हेर्नुहोस् त, हो कि होइन? कस्तो रमाइलो देखेको हेर्नुहोस् है त। त्यसो भए यो वस्तु र आकृतिमा केही परिवर्तन छ त? हेर्नुहोस् त, अहिले हेर्दै जानुहोस् है। ट्याक्कै यहाँ आएर अघि के गरेको छ विद्यार्थी भाइ बहिनीहरू? मिलेको छ। हो, यो पनि के हो त विद्यार्थी भाइ बहिनीहरू? एक किसिमको स्थानान्तरण नै हो। यसमा पनि के भएको छ? निश्चित दूरीमा चाहिँ यो चाहिँ स्थिति परिवर्तन भएको छ। त्यसै गरेर आउनुहोस् त विद्यार्थी भाइ बहिनीहरू, मैले हजुरहरूलाई अर्को स्लाइड देखाइरहेको छु। यहाँ के देख्नु भएको छ? यो कस्तो आकृतिको पिक्चरहरू छन् यहाँ भन्नुहोस् त? वर्गाकार आकारमा छ। वर्गाकार आकारमा भयो। यहाँ हेर्नुहोस् त कतिवटा छ? OABC एउटा वर्ग हो। त्यस्तै गरेर ODEF अर्को वर्ग छ। त्यस्तै गरेर OGHI पनि अर्को ठुलो वर्ग छ। हेर्नुहोस् त। हो, त्यसो भए यो सबै वर्गको साझा बिन्दु चाहिँ के छ त भाइ बहिनीहरू? शीर्ष बिन्दु चाहिँ O नै छ। अब हामीले यसलाई राम्रोसँग चाहिँ हेर्यौँ भने, ल हेर्नुहोस् त, छलफल गर्नुहोस् त। तपाईहरुले यसमा के देख्नुभयो? हो, यो OABC वर्ग भन्दा ODEF के छ? आकारमा ठुलो देखिएको छ। त्यस्तै गरेर ODEF भन्दा OGHI के छ भाइ बहिनीहरू? झन् ठुलो देखिएको छ। यसबाट हामीले के थाहा पाउन सक्छौँ भने भाइ बहिनीहरू, वर्ग ODEF वर्ग ओ हेर्नुहोस् है त, मैले देखाइरहेको छु। ODEF वर्ग OGHI को के हो त भाइ बहिनीहरू? सानो रूप हो, सानो भाग हो। हेर्नुहोस् त, यो रिड्युस भएको छ, यो सानो हुँदै गएको छ, यो भन्दा यो सानो भएको छ। त्यस्तै गरी वर्ग OABC को OGHI वर्ग चाहिँ के हो भाइ बहिनीहरू? ठुलो अवस्था हो। यहाँ के हुँदै गएको छ त भाइ बहिनीहरू? इन्लार्ज हुँदै गएको छ, ठुलो हुँदै गएको छ। यसबाट पनि हामीले के थाहा पाउन सक्छौँ भने भाइ बहिनीहरू, यसको केमा परिवर्तन भएको छ? स्थितिमा पनि परिवर्तन भएको छ। आकारमा पनि के छ? आकारमा पनि परिवर्तन भएको छ। शाबास। स्थितिमा पनि परिवर्तन आयो, आकारमा पनि परिवर्तन आयो भने यो पनि के हो त भाइ बहिनीहरू? एक किसिमको स्थानान्तरण नै हो। अब त्यसो भए हेर्नुहोस् त, मैले स्क्रिनमा तपाईहरुलाई देखाइरहेको छु। हेर्नुहोस् त के आयो? हेर्नुहोस् त, तपाईहरुको पनि सानो सानोबाट अलि ठुलो, ठुलोबाट अलि ठुलो लार्ज साइजको फोटाहरू छ तपाईहरुसँग पनि? पहिला सानो अटो साइजको फोटो तपाईको, त्यसपछि अलि ठुलो फोटो, त्यसपछि अलि ठुलो, त्यस्तै गरेर भित्तामा टाँस्ने लार्ज साइजको फोटो छ? शाबास छ है। त्यो फोटोलाई घरमा गएर तपाईहरुले पनि हेर्नुहोस् है त राम्रोसँग। हेर्नुहोस् त, मैले स्थान A मा र स्थान B, स्थान C र स्थान D मा एउटै व्यक्तिको फोटो राखेको हो। हो कि हैन? हेर्नुहोस् त, के फरक फरक व्यक्ति हुन् यिनीहरू? हेर्नुहोस् है, हेर्नुहोस्, सोच्नुहोस्। शाबास। होइन, एउटै व्यक्तिको फोटो हो, तर के छ त भाइ बहिनीहरू? स्थान A मा भएको भन्दा B मा भएको फोटो के छ? अलि ठुलो छ। ठुलो भएपछि के भयो? आकारमा परिवर्तन आयो। स्थान B मा भएको भन्दा स्थान C मा भएको के छ? झन् ठुलो छ। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू, स्थान C मा भएको भन्दा स्थान D मा भएको फोटो के छ त भाइ बहिनीहरू? झनै ठुलो छ।
फोटोको आकार बढ्दै गएको छ किन भाइ बहिनीहरू हेर्नुहोस् त, एउटै व्यक्तिको फोटो यहाँबाट स्थान एबाट बीमा अलि ठुलो छ, त्यसबाट सीमा झन् ठुलो छ, त्यसबाट झन् ठुलो छ। यसरी हामीले यसबाट पनि के थाहा पाउन सक्छौँ भने विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि वस्तुको अथवा तस्बिरको चाहिँ यसमा स्थितिमा पनि परिवर्तन आयो र के भयो भाइ बहिनीहरू, आकारमा पनि परिवर्तन आयो। ल हेर्नुहोस् त, आकारमा परिवर्तन छ कि छैन? फेरि पनि छोडेँ है मैले तपाईँहरूलाई। ल हेर्नुहोस् है त, योभन्दा के छ, यो आकारमा यो ठुलो छ। यसको नाक अलिअलि देखिएको थियो, बी स्थानमा आउँदा अलि ठुलो देखियो, त्यसपछि के भयो, सी स्थानमा झनै ठुलो देखियो, डीमा आएर त झन् के भयो, प्रष्ट देखियो। यसरी हामीले चाहिँ के थाहा पाउन सक्छौँ भने विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि वस्तुको स्थानान्तरण चाहिँ स्थितिमा पनि परिवर्तन हुने रहेछ र आकारमा पनि के हुने रहेछ भाइ बहिनीहरू, परिवर्तन हुने रहेछ। ल हेर्नुहोस् है त, त्यसो भए स्थानान्तरण भनेको के रहेछ त? ल एकछिन सोच्नुहोस् त, मैले यहाँभन्दा अगाडि सिकाइसकेको छु। मैले के भनेको छु, वस्तु देखाएको छु, आकृति देखाएको छु र त्यो वस्तु र आकृतिलाई कम्पेयर गर्न लगाएको छु, तुलना गर्न लगाएको छु। केमा परिवर्तन आयो भनेर मैले देखाएको थिएँ, स्थितिमा परिवर्तन आयो भनेको थिएँ। त्यसपछि भन्दै भन्दै जाँदाखेरि मैले के भनेको छु विद्यार्थी भाइ बहिनीहरू, कुनै वस्तुको दिशा, केन्द्र र परिमाण चाहिँ जनाउँदा पनि के हुँदो रहेछ, त्यसको स्थितिमै परिवर्तन आउँदो रहेछ। त्यति बेला पनि के हुँदो रहेछ त भाइ बहिनीहरू, शाबास, एक किसिमको स्थानान्तरण नै हुँदो रहेछ। त्यस्तै गरेर आकारमा परिवर्तन आउँदा पनि अघि हामीले वर्गको पनि हेरिसक्यौँ हो, वर्गको पनि के थियो, आकार परिवर्तन हुँदै गएको थियो, सानोबाट ठुलो ठुलो हुँदै गएको थियो। त्यति बेला पनि के भयो, स्थानान्तरण नै भयो। त्यस्तै गरेर अर्को चाहिँ के थियो त भाइ बहिनीहरू, फोटो थियो। यो अहिले मैले देखाइरहेको फोटो पनि सानोबाट ठुलो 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 हुँदै गएको थियो। यसमा पनि के थियो त, स्थिति पनि चेन्ज भएको थियो, आकार पनि चेन्ज भएको थियो। यो पनि के भएको थियो, एक किसिमको स्थानान्तरण नै भएको थियो। अब यो सबै छलफलबाट हामी के निष्कर्षमा पुग्न सक्छौँ भने विद्यार्थी भाइ बहिनीहरू, कुनै निश्चित नियममा रही कुनै वस्तुको स्थिति वा आकारमा परिवर्तन हुनुलाई उक्त वस्तुको स्थानान्तरण भनिँदो रहेछ, जसलाई चाहिँ के पनि भनिँदो रहेछ इङ्ग्लिसमा भाइ बहिनीहरू, ट्रान्सफर्मेसन पनि भनिँदो रहेछ। ल एकछिन भन्नुहोस् त, ल यो नहेरिकन भन्नुहोस् त, के रहेछ स्थानान्तरण भनेको, भन्नुहोस् भन्नुहोस्, ट्राई गर्नुहोस्, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। शाबास, के रहेछ त भाइ बहिनीहरू, स्थानान्तरण भनेको कुनै निश्चित नियममा रही कुनै वस्तुको स्थिति वा आकारमा परिवर्तन हुनुलाई उक्त वस्तुको स्थानान्तरण भन्दछन्। स्थानान्तरणलाई इङ्ग्लिसमा के भन्छन् अरे भाइ बहिनीहरू, शाबास, ट्रान्सफर्मेसन भन्दो रहेछन्। शाबास, सबैजना भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। ल हेर्नुहोस् है त, त्यसो भए यसलाई फेरि मैले चाहिँ तपाईँहरूलाई जियोजेब्राबाट पनि देखाउँछु। हेर्नुहोस् त भाइ बहिनीहरू, मैले यसलाई पनि जियोजेब्राबाट तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस् त, यहाँ मैले चाहिँ यसरी चलाएँ भने, ल हेर्नुहोस् त, हेर्नुहोस् है, अहिले म सोध्छु यो केमा परिवर्तन भएको छ, कस्तो कस्तो भएको छ भनेर म अहिले तपाईँहरूलाई सोध्छु है। र हेर्नु त कस्तो राम्रो देखिएको, ल हेर्नुहोस् त, यो कसरी चलेको छ, ल हेर्नुहोस् है। हो, यसबाट पनि हामीले के थाहा पाउन सक्छौँ त भाइ बहिनीहरू, हो, यसको आकारमा परिवर्तन भएको थाहा पाउन सक्छौँ। ल हेर्नुहोस् है त, यो आकार ठुलो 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 हुँदै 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 हुँदै, ल हेर्नु सानो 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 हुँदै गएर फेरि के भयो, ठुलो हुँदै गयो। फेरि पनि ल हेर्नुहोस् है त, यसरी आयो आयो, यसरी आयो, सानो भयो, फेरि ठुलो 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 यसरी आयो। यसको पनि केमा परिवर्तन भएको छ भाइ बहिनीहरू, भन्नुहोस् त, शाबास, स्थितिमा पनि परिवर्तन भएको छ, अर्को केमा पनि परिवर्तन भएको छ, आकारमा पनि परिवर्तन भएको छ है। यसरी स्थितिमा पनि परिवर्तन र आकारमा पनि परिवर्तन हुनुलाई हामीले के भन्छौँ त विद्यार्थी भाइ बहिनीहरू, स्थानान्तरण भन्दा रहेछौँ। त्यो कुरा हामीले थाहा पाइसक्यौँ। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस् है त, आजको छलफलबाट हामीले के कुरा सिक्यौँ त्यसको बारेमा चाहिँ छलफल गरौँ है त विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् त, मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु, स्थानान्तरण भनेको
के हो भन्नुहोस् त, भन्नुहोस्। ल विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि मैले तपाईँहरूलाई प्रश्न सोधेँ, स्थानान्तरण भनेको के रहेछ? स्याबास, स्थानान्तरण भनेको कुनै निश्चित नियममा रही कुनै वस्तुको स्थिति वा आकारमा परिवर्तन हुनुलाई उक्त वस्तुको स्थानान्तरण भनिँदो रहेछ, जसलाई हामीले अङ्ग्रेजीमा इङ्ग्लिसमा के भन्छौँ? ट्रान्सफर्मेसन भन्दो रहेछौँ। ल त्यसै गरी ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ एउटा चित्र देखाइरहेको छु। दिएको चित्रबाट घुमाइको दिशा र केन्द्र बताउनुहोस् भन्छ। यो के को चित्र हो? ल भन्नुहोस् त, ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। तपाईँहरू सबैजनालाई थाहा छ यो त। स्याबास, यो साइकलको एउटा चक्का हो। त्यसो भए उक्त साइकलको चक्काको घुमाइको दिशा र केन्द्र चाहिँ के हो? ल पत्ता लगाउनुहोस् त। अघि मैले देखाइसकेको छु तपाईँहरूलाई, रोटेपिङ खेल्दाखेरि त्यो रोटेपिङको घुमाइको दिशा कुन थियो, त्यसको चाहिँ केन्द्र कहाँ थियो भन्ने कुरा पनि देखाइसकेको छु। तपाईँहरूले अघि चाहिँ गोलो घेरामा बसेर चाहिँ एउटा क्रियाकलाप पनि गरिसक्नु भएको छ, जहाँ तपाईँ चाहिँ घुमेर जाँदाखेरि एबाट तपाईँहरू बीमा जाँदा कुन दिशामा घुम्नु भएको थियो भन्ने कुरा पनि मैले देखाइसकेको छु, र एबाट सीमा पुग्दाखेरि कुन दिशामा घुम्नु भएको थियो भनेर पनि मैले देखाइसकेको छु। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू, यो साइकलको चक्कामा घुमाइको दिशा कुन हो र केन्द्र कुन हो? ल सोच्नुहोस् त, मैले एकछिन सोच्ने टाइम छोडेको छु है विद्यार्थी भाइ बहिनीहरूलाई। स्याबास, सबैजना विद्यार्थी भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। साइकलको चक्कामा घुमाइको केन्द्र बीचको भाग अथवा त्यो बीचको भागलाई हामी के भन्छौँ? डन्डी पनि भन्छौँ। त्यो बीचको भाग डन्डी भएको भाग हो। केन्द्र चाहिँ ल हेर्नुहोस् है, मैले देखाइरहेको छु हजुरहरूलाई। यो साइकलको चक्कामा घुमाइको केन्द्र बीचको भाग अथवा डन्डी भएको भाग हो भने विद्यार्थी भाइ बहिनीहरू, यो तीरले देखाइरहेको छ नि, यो तीर चिन्हले देखाइरहेको छ नि भाइ बहिनीहरू, हो यो तीर चिन्हले देखाएको दिशा घडीको सुई घुम्ने दिशातिर छ। यो हेर्नुहोस् त कस्तो छ? क्लकवाइज डिरेक्सनमा छ। अघि मैले भनेको थिएँ नि, यसरी घुम्दाखेरि यो घडीको सुईको दिशातिर घुम्छ र अर्को यसरी घुम्दै गयो भने यो चाहिँ के हुन्छ? घडीको विपरीत, सुईको विपरीत दिशातिर हुन्छ भनेको थिएँ। हो त्यसैले दिएको चित्रमा घुमाइको दिशा चाहिँ के रहेछ भाइ बहिनीहरू? क्लकवाइज रहेछ, घडीको सुई घुम्ने दिशा रहेछ भने केन्द्र चाहिँ के रहेछ? यो बीचको भाग रहेछ। हो स्याबास, सबैजना विद्यार्थी भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। ल हेर्नुहोस् त अर्को। ल यो कहाँको चाहिँ चित्र होला? तपाईँहरू सबैजनाले किताब त हेर्नु भएको छ नि। अघि मैले के देखाएँ? मैनबत्तीको चित्र देखाएँ। त्यो मैनबत्तीको अगाडि चाहिँ एउटा ऐना ल्याएर देखाएको चित्र पनि तपाईँहरूकै किताबको चित्र हो। अर्को के गरेँ भाइ बहिनीहरू? एउटा चाहिँ गोलाकार चौरमा चाहिँ एउटा कुकुरलाई बाँधेको देखाएको थिएँ त्यो बीचको केन्द्रमा, त्यो पनि तपाईँहरूकै किताबको चित्र हो। त्यहाँ पनि के हुन्थ्यो? स्थानान्तरण भएकै थियो। अर्को चाहिँ एउटा कार चाहिँ स्थान एबाट स्थान बीमा गएको देखाएको थिएँ, त्यो पनि तपाईँहरूकै किताबको चित्र हो। अर्को चाहिँ वर्गको देखाएको थिएँ, सानो वर्गबाट ठुलो ठुलो हुँदै गएको देखाएको थिएँ, त्यो पनि के हो? तपाईँहरूकै किताबको चित्र हो। त्यसो भए यो पनि तपाईँहरूकै किताबको अभ्यासको प्रश्न हो। हेर्नुहोस् है त भाइ बहिनीहरू, तल दिएको चित्रमा ऐना अगाडिको अवस्था ए हो भने ऐनाभित्र देखिने अवस्था बी कस्तो हुन्छ? ल हेर्नुहोस् त, एकछिन सोच्नुहोस् है भाइ बहिनीहरू। यो ऐना अगाडिको अवस्था ए हो भने यो ऐना पछाडि देखिँदाखेरि चाहिँ ऐनाभित्र देखिने अवस्था बी चाहिँ कस्तो हुँदो रहेछ त भाइ बहिनीहरू? ल हेर्नुहोस् त, मैले देखाइरहेको छु, कस्तो देखिएको छ? हो स्याबास, सबैजनाले बुझिसक्नु भएको छ। यो अभ्यासको प्रश्न हो है भाइ बहिनीहरू, ध्यान दिएर हेर्नुहोस्। कहीँ कतै तपाईँहरूलाई नबुझेको छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है त। ल हेर्नुहोस् त, ऐना अगाडि ए को अवस्था यस्तो थियो भने ऐनाभित्र देखिने अवस्था बी चाहिँ यस्तो अवस्थामा देखिने रहेछ। यसको के देखिन्छ हेर्नुहोस् त, मैले देखाइरहेको छु। हो
त्यस्तै गरेर अर्को यो प्रश्न पनि तपाईँकै किताबको प्रश्न हो है भाइ बहिनीहरू अभ्यासको। यसमा पनि तल दिएको चित्रमा अवस्था एबाट अवस्था बीमा जाँदा स्थिति, स्थान वा आकार मध्ये कुन कुनमा परिवर्तन भयो भन्नुहोस् त? कुन कुनमा परिवर्तन भयो होला? स्थितिमा परिवर्तन भयो कि भएन? आकारमा परिवर्तन भयो कि भएन? हेर्नुहोस् त, यहाँ मैले देखाइरहेको छु। ल सोच्नुहोस् त। स्याबास, स्थितिमा पनि परिवर्तन भएको छ र आकारमा पनि के भएको छ भाइ बहिनीहरू? परिवर्तन भएको छ। आज चाहिँ हामीले चाहिँ आजको क्लासमा चाहिँ स्थानान्तरण चाहिँ कति कति तरिकाले हुँदो रहेछ, के गर्दा वस्तुलाई के गर्दाखेरि स्थानान्तरण हुँदो रहेछ भन्ने कुरा चाहिँ आज हामीले छलफल गरेका छौँ। जस्तै के गरेका छौँ त भाइ बहिनीहरू? एउटा वस्तुलाई ऐनामा राखेर त्यसको आकृति देखाएका छौँ। ऐनालाई जति नजिक ल्यायो आकृति पनि वस्तुलाई ऐनाको जति नजिक लग्यो आकृति पनि त्यति नजिक आउने कुरा पनि गऱ्यौँ। त्यहाँ पनि के थियो भाइ बहिनीहरू? स्थितिमा परिवर्तन थियो। अर्को के गरेका थियौँ भाइ बहिनीहरू? त्यो कुकुर चाहिँ के गरेको थियो? घडीको विपरीत दिशातिर घुमेको थियो। त्यसमा पनि के गरेको थियो? स्थितिमै परिवर्तन आएको थियो। त्यसरी नै स्थानान्तरण भएको थियो। त्यसै गर्दै गर्दाखेरि अन्तिममा चाहिँ हामीले चाहिँ के गरेका थियौँ भाइ बहिनीहरू? एकजना व्यक्तिको फोटो राखेर त्यो फोटो चाहिँ सानोबाट ठुलो ठुलो हुँदै गएको देखाएका थियौँ। त्यहाँ चाहिँ के भएको थियो भाइ बहिनीहरू? स्थितिमा पनि परिवर्तन थियो, आकारमा पनि परिवर्तन थियो। त्यसरी हामीले आजको क्लासमा स्थानान्तरण भनेको कुनै निश्चित नियममा रहेर वस्तुको स्थिति वा आकारमा परिवर्तन हुनु नै उक्त वस्तुको स्थानान्तरण रहेछ भन्ने कुरा चाहिँ हामीले सिकिसकेका छौँ। ल त्यसो भए विद्यार्थी भाइ बहिनीहरूले तपाईँहरूको किताबमा भएको यो गृह कार्य गरेर ल्याउनु पर्नेछ। हेर्नुहोस् त, मैले गृह कार्य राखिदिएको छु। तल दिएको चित्रहरूमा ऐना अगाडिको अवस्था ए हो भने ऐनाभित्र देखिने अवस्था बी कस्तो हुन्छ? खिच भनेको छ, यो गरेर ल्याउनुहोस् है त। अर्को के छ हेर्नुहोस् त, 2 मा तल दिएको चित्रहरूमा अवस्था एबाट अवस्था बीमा जाँदा स्थिति, स्थान वा आकार मध्ये कुन कुनमा परिवर्तन भयो भनेको छ। यसमा स्थितिमा परिवर्तन भयो कि भएन, स्थानमा भयो कि भएन, आकारमा भयो कि भएन, अथवा सबैमा भएको छ कि के छ तपाईँहरूले गरेर ल्याउनु पर्नेछ। त्यस्तै गरेर 3 मा हेर्नुहोस् त, जाँतो घुमाउँदा, लिङ्गेपिङ खेल्दा, ढुङ्गा गुडाउँदाको अवस्थामा वस्तुमा के परिवर्तन देख्नुहुन्छ त्यो पनि तपाईँहरूले गरेर ल्याउनु पर्नेछ है त। छोटकरीमा लेखेर ल्याउनुहोस् है त। ओ शाबास। विद्यार्थी भाइ बहिनीहरूको आजको क्लासबाट बिदा हुन चाहन्छु। नमस्कार।